देशभरि फैलिएको लम्पी स्किन रोगका कारणले यति बेला किसान हायल कायल बनेका छन्। 71 जिल्लामा फैलिएको यो रोगबाट हालसम्म 18,000 पशु चौपाएको मृत्यु भइसकेको छ भने कयौं बिरामीमा परेका छन्। यो रोगले महामारीको रूप धारण गरिरहँदा पनि यसको नियन्त्रणका लागि सरकार भने गम्भीर बनेको छैन, जसका कारण कृषि प्रधान देशका किसानहरू प्रताडित भएका छन्। सरकारले तत्कालै यो महामारी नियन्त्रणका लागि युद्ध स्तरमै काम नगरेमा अवस्था झन भयावह हुन सक्ने निश्चित बनेको छ। त्यसैले सरकारले गम्भीरतापूर्वक यो रोगको नियन्त्रणमा लाग्नु अति आवश्यक छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहले भारतलाई खुल्ला चुनौती दिएका छन्। आफ्नो कार्यकक्षमै ग्रेटर नेपालको नक्सा राखेर भारतलाई खुल्ला चुनौती दिएका हुन्। मेयर बालेन र शाहले साहसिक निर्णय लिँदै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाएका हुन्। भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका केही भूभागहरू समावेश गरेर अखण्ड भारतको नक्सा जारी गरेपछि त्यसलाई काउन्टर दिँदै बालेन र शाहले ग्रेटर नेपालको नक्सा राखेका छन्। नेपाल र भारतको सीमा विवाद नयाँ होइन। विगत लामो समयदेखि दुई देशबीच सिमानाकै कारण विवाद हुँदै आएको छ। केही नेपाली भूभागमाथि भारतले दाबी मात्रै गरेको छैन, केही समय अगाडि मात्रै अखण्ड भारतको नक्सा सार्वजनिक गरेको छ, जसमा नेपाली भूमि पनि समावेश गरिएको छ। तर पनि नेपालका शीर्ष नेताहरू भारत सामु निरीह साबित भएका छन्। एक हप्ता अगाडि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका थिए, तर प्रचण्डको उक्त भ्रमणमा सिमानाका सवालमा खासै छलफल हुन सकेन। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले भारतलाई खुल्ला चुनौती दिएका छन्। आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर भारतलाई खुल्ला चुनौती दिएका हुन्। मेयर बालेन शाहले साहसिक निर्णय लिँदै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाएका हुन्। भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभाग समेत समावेश गरेर अखण्ड भारतको नक्सा राखेपछि शाहले त्यसलाई काउन्टर दिएका हुन्। महानगर स्रोतका अनुसार मेयरको कार्यकक्षमा बिहिबार नयाँ नक्सा राखिएको हो। शाह भने अहिले काम विशेषले भारतको बेङ्गलोरमा छन्। उनले भारत जानुअघि नक्सा राख्न निर्देशन दिएका थिए। फर्किए लगत्तै नयाँ नक्साको पृष्ठभूमिमा तस्बिर खिचाएर सार्वजनिक गर्ने उनको योजना छ। हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशको नयाँ संसद भवन उद्घाटन गरेका थिए। यस संसद भवनभित्र अखण्ड भारतको नक्सा राखिएको सार्वजनिक भएसँगै नेपालमा तीव्र विरोध भइरहेको छ। यो नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समेत समावेश भएका कारण नेपालमा आलोचना भइरहेको हो। नेपाल सरकारले भने यस विषयमा भारत समक्ष कुनै औपचारिक प्रतिक्रिया जनाएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालैको भारत भ्रमणमा अखण्ड भारतको नक्सालाई उच्च स्तरीय छलफलको विषयवस्तु बनाएनन्। हालै मात्र प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नेपालको संसद भवनमा पनि ग्रेटर नेपालको नक्सा राख्न सुझाव दिएका थिए। नागरिक स्तरबाट पनि नेपालले भारतसँग यस विषयमा छलफल गर्नुपर्ने दबाब आइरहेको छ, तर शीर्ष नेताहरू भने भारतसँग यस विषयमा बहस गर्न र नेपाली भूमि फिर्ता ल्याउन सक्षम देखिएका छैनन्। कूटनीतिक रूपमा पहल गरेर सीमा विवाद समाधान गर्नतर्फ नेताहरूको ध्यान जान सकेको छैन। यसकै कारण आम नागरिकबाट नेताहरू आलोचित हुँदै आएका छन्। भारतले आफ्नो संसद भवनमा ग्रेटर इन्डियाको नक्सा राखेको छ, त्यसमा नेपालका लुम्बिनी र कपिलवस्तु समेत समेटिएका छन्। भारतको उक्त कदमको नेपालमा चर्को विरोध भइरहेको छ। आम सर्वसाधारणको तर्फबाट भारतको उक्त कदमको विरोध भइरहेका बेला मेयर बालेन शाहको कार्यकक्षमा भने ग्रेटर नेपालको नक्सा राखिएको हो। उक्त नक्सामा सुगौली सन्धि हुनु अघिको नेपाली भूभाग समेटिएका छन्। नेपालको इतिहास कसैले मेटेर मेट्न नसकिने भन्दै बालेनले उक्त नक्सा राख्न लगाएका हुन्। अहिले अन्य युवा नेताहरू पनि ग्रेटर नक्साको चर्चा गरिरहेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पनि ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्नुपर्ने बताउँदै आएका छन्। उता भारतीय विदेश मन्त्री एस जयशंकरले अखण्ड भारत नक्साका विषयमा स्पष्ट पार्दै सो विषयका बारेमा छिमेकी मुलुकहरूले बुझिसकेको बताएका छन्। भारतको नवनिर्मित संसद भवनमा राखिएको उक्त भित्ति नक्सामा नेपालको समेत केही भूभाग समेटिएको भन्दै नेपालमा समेत सो विषयमा कुरा उठिरहेका बेला उनले बिहिबार नयाँ दिल्लीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै स्पष्ट पारेका हुन्। उक्त नक्साका सम्बन्धमा यसअघि मन्त्रालयका प्रवक्ताले समेत स्पष्ट पारिसकेको उल्लेख गर्दै विदेश मन्त्री जयशंकरले सो नक्साकै तल साइनबोर्डमा ऐतिहासिक अशोक साम्राज्यको नक्साका बारेमा वर्णन गरिएको समेत बताए। यो राजनीतिक विषय बन्न नहुने उनको दाबी छ। छिमेकी मित्र मुलुकहरूले यो विषयका बारेमा बुझिसकेका छन् भन्ने आफूले लागेको उल्लेख गर्दै उनले छिमेकी मुलुकहरूलाई स्पष्टीकरण चाहियो भने पनि त्यो ठूलो कुरा नभएको धारणा व्यक्त गरेका छन्। कुनै समय नेपालको भूभाग पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको थियो, तर अंग्रेजसँगको युद्धपछि नेपालले आफ्नो ठूलो हिस्सा जमिन गुमाउन पुग्यो। सन् 1816 को मार्च 4 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो, जसले नेपालको भूभाग मेची महाकालीमा खुम्च्याइदिएको छ।
भारतबाट अङ्ग्रेज फिर्ता भएपछि नेपालले पनि आफ्नो गुमेको भूमि स्वतः फिर्ता पाउनुपर्ने थियो, तर तत्कालीन समयमा नेपालले बलियो पहल गर्न नसक्दा मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मका भूभाग भारतमै स्थायी रूपमा गाभिन पुगे। भारतले ती जमिन नेपाललाई फिर्ता गर्नुपर्ने आवाज अहिले पनि उठ्ने गरेको छ। भारतले अखण्ड भारतको नक्सा राखेसँगै नेपालमा ग्रेटर नेपालको नक्सा चर्चामा आइरहेको छ। युवा पुस्ताले पनि यस बारेमा चासो दिइरहेका छन्। पूर्व टिस्टादेखि पश्चिम कागडासम्म समेटिएर बनाइएको नक्सा नै ग्रेटर नेपालको नक्सा हो। देशकै पुरानो पार्टी नेपाली कांग्रेस यति बेला विवादको गोल चक्करमा परेको छ। 14औं महाधिवेशनबाट शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि सभापति बने पनि उनको कार्यशैलीप्रति नेताहरूले नै प्रश्न उठाउन थालेका छन्। मङ्सिरमा भएको आम निर्वाचनको समीक्षा पनि नेपाली कांग्रेसले गर्न सकेको छैन। यस्तै भातृ संगठनको अवस्था पनि त्यस्तै भद्रगोल छ। तर सभापति देउवा यी सबै विषयलाई नजरअन्दाज गर्दै मौन बसिरहेका छन्। नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसको सांगठनिक र व्यवस्थापकीय पाटो अपडेटको तयारी भइरहेको छ। आगामी केन्द्रीय कार्यसमिति बैठकपछि पार्टीको सांगठनिक र व्यवस्थापकीय पक्ष चुस्त दुरुस्त बनाइने भएको हो। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा यसका लागि पछिल्लो समय पार्टी कार्यालय सानेपामा गृह कार्यमा व्यस्त छन्। अब पार्टीको काम कारबाहीमा रूपान्तरण गरी नवीन ढङ्गले अगाडि बढ्ने गृह कार्य भइरहेको महामन्त्री विश्वप्रकाश शर्माले बताए। पछिल्लो समय यता महामन्त्री द्वयले पार्टी संरचनाको पूर्णताका लागि सभापति शेरबहादुर देउवामाथि दबाव बढाइरहेका छन्। 2078 मङ्सिर 27 मा 14औं महाधिवेशन गरेको कांग्रेसले अहिलेसम्म पार्टी संरचनालाई पूर्णता दिन सकेको छैन, जबकि कांग्रेसको विधानमा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र सांगठनिक संरचनालाई पूर्णता दिनुपर्ने बाध्यात्मक व्यवस्था छ। तर कांग्रेसमा पदाधिकारी, केन्द्रीय कार्य समिति, कार्य सम्पादन समिति र संसदीय बोर्ड समेत अपुरो छ। 14 सदस्यीय पदाधिकारीमा कोषाध्यक्ष मनोनित गर्ने बाँकी छ भने 168 सदस्यीय केन्द्रीय समितिमा 156 जना मात्रै छन्। सभापतिले 12 जना केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ। पार्टी विधान अनुसार 46 सदस्यीय कार्य सम्पादन समिति हुनुपर्नेमा अहिले 36 सदस्यमा सीमित छ। 25 सदस्यीय संसदीय बोर्डमा पदाधिकारी मात्र छन्। यस्तै 28 वटा विभाग मध्ये प्रचार विभाग मात्र गठन भएको छ। बाँकी विभाग आगामी केन्द्रीय समिति बैठक अघि गठन गर्ने देउवाको तयारी छ। विभागसँगै लथालिङ्ग अवस्थामा रहेका भातृ संगठनमा पनि सुधार ल्याउन गृह कार्य भइरहेको छ। 2078 फागुन 3 मा बसेको केन्द्रीय कार्य सम्पादन समितिले 10 वटा भातृ संस्थाको कार्यसमिति भङ्ग गरेको थियो। साथै बैठकले सोही फागुन मसान्तभित्र केन्द्रीय तदर्थ समिति गठन गर्ने अधिकार सभापति देउवालाई दिएको थियो। सभापति देउवाद्वारा गत वर्ष फागुन 9 मा नेवी सङ्घ, तरुण दल, असार 10 मा नेपाल किसान सङ्घ, नेपाल आदिवासी जनजाति सङ्घ र साउन 26 मा नेपाल महिला सङ्घमा सभापति मनोनित गरिए पनि बाँकी भातृ संगठनले नेतृत्व समेत पाएका छैनन्। तदर्थ समितिलाई 3 तहको निर्वाचनको अन्तिम परिणाम आएको 3 महिनाभित्र अधिवेशन गर्नुपर्ने म्यान्डेट दिइएको थियो। गत मङ्सिरमा आम निर्वाचन सम्पन्न भएकाले तदर्थ समितिले फागुनसम्म महाधिवेशन गरिसक्नुपर्ने थियो। तर नेतृत्व पाएका भातृ संस्थाहरूले पूर्णतासम्म नपाएको अवस्था छ। यता नेपाल प्रजातान्त्रिक सेनानी सङ्घ, नेपाल लोकतान्त्रिक अपाङ्ग सङ्घ, नेपाल तामाङ सङ्घ, नेपाल ठाकुर समाज, नेपाल थारू सङ्घ, नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ र नेपाल भूतपूर्व सैनिक सङ्घमा 15 महिनादेखि नेतृत्व समेत छैन। यस्तै कांग्रेस संसदीय दलमा उपनेता र सचेतक चयन हुन बाँकी छ। उपनेतामा पूर्णबहादुर खड्का र सचेतकमा ईश्वरी न्यौपानेलाई मनोनित गर्ने देउवाको तयारी छ। औपचारिक जिम्मेवारी नपाए पनि न्यौपानेले सचेतकको भूमिका निर्वाह गर्दै आएको कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। कांग्रेसले संसदीय कार्य समिति गठनको तयारी पनि थालेको छ। पार्टी संरचनालाई पूर्णता दिएर नीति तथा कार्यक्रमका साथ राष्ट्रिय जागरणको अभियान लिएर जनतामा जाने महामन्त्री शर्माको भनाइ छ। कांग्रेसले केन्द्रीय कार्य समिति बैठकको नियमित तालिका बनाउने भएको छ। महामन्त्री थापाका अनुसार कुन महिना कति गते बैठक बस्ने भन्ने वार्षिक तालिका बन्नेछ। सभापति शेरबहादुर देउवाले करिब 10 महिनासम्म पनि केन्द्रीय समिति बैठक नबोलाएपछि महामन्त्रीहरूले वार्षिक तालिका बनाएर बाँध्न थालेको देखिन्छ। सभापति देउवाले रुचि नदेखाउँदा गत भदौ 5 यता केन्द्रीय समिति बैठक बस्न सकेको छैन। नक्कली शरणार्थी प्रकरणमा न्यायिक हिरासतमा रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँडको मुद्दा किनारा नलागी बैठक नबोलाउने देउवाको योजना छ। 1-2 हप्तामा खाँडको मुद्दाको टुङ्गो लाग्ने भएकाले त्यसपछि मात्र केन्द्रीय समिति बैठक बोलाउने देउवाको तयारी छ। उक्त बैठकबाट वर्षभर कुन महिनाको कति गते केन्द्रीय समिति बैठक हुने भन्ने तालिका बन्नेछ। पार्टीले मनाउनु पर्ने दिवसलाई संरचना अनुसार मासिक क्यालेन्डरको निर्माण गर्ने तयारी गरिएको छ। महामन्त्री थापाका अनुसार पार्टीले मनाउनु पर्ने दिवस लगायतका विषयलाई क्यालेन्डरमा उल्लेख गरिने बताइएको छ। 3-3 महिनामा प्रकाशन हुने बुलेटिनमा समसामयिक 3 तहका सरकारमा कांग्रेसको भूमिका, सांगठनिक विषय लगायतलाई समावेश गरिएको उनको भनाइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि मुर्रा भैँसीको विषयले निकै चर्चा पायो। यस विषयमा सदनमा समेत निकै हंगामा मचियो। केही सांसदले प्रचण्डले मुर्रा भैँसीमै चढेर आएको भन्दै मजाक समेत उडाए। अघिल्लो सरकारले नै मागेको र अहिले आफू भारत भ्रमणमा गएका बेला भारत सरकारले उपलब्ध गराउने प्रतिबद्धता जनाएको स्पष्टीकरण प्रधानमन्त्री प्रचण्डले दिइरहेका छन्। तर पनि उनका आलोचकहरू भने मुर्राको विषयलाई लिएर प्रधानमन्त्रीको आलोचना गर्न छोडेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 4 दिने भारत भ्रमणलाई लिएर नेपालमा अनेक खालका टीका टिप्पणीहरू भए। विशेष गरी प्रधानमन्त्री भारत भ्रमणमा जाँदा उनलाई त्यहाँका राज्य मन्त्रीले स्वागत गरेको विषयदेखि उनले उज्जैन स्थित महाकालेश्वर मन्दिरमा गेरु वस्त्र लगाएर पूजापाठ गरेको विषयमा नेपालमा निकै चर्चा भयो। तर जब उनी नेपाल फर्किए त्योभन्दा बढी चर्चा र आलोचना भारतले नेपाललाई उपलब्ध गराउने भनिएका मुर्रा प्रजातिका राङ्गाको विषयमा सडकदेखि सदनसम्म नै हंगामा मचियो। विशेषतः प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका राप्रपा, नेमकिपा, रासोपा र केही स्वतन्त्र सांसदले मुर्रा राङ्गाका बारेमा विभिन्न खाले टीका टिप्पणी गरेपछि यो विषयमा एक दिनभरि नै संसदमा बहस भएको थियो। प्रधानमन्त्री प्रचण्डले भारतबाट फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमै नेपालमा भैँसीको नस्ल सुधारका लागि अघिल्लो सरकारले नै मागेको र अहिले भारतले आफूलाई भ्रमणमा जाँदा उपलब्ध गराउने प्रतिबद्धता जनाएको स्पष्टीकरण दिएका थिए। तर यस विषयमा पत्रकार सम्मेलनमा मात्रै नभएर उनले संसदमा समेत सांसदहरूसँग यस विषयमा पेश गर्नु पर्यो। प्रधानमन्त्री प्रचण्डले संसद बैठकमा आफूले मुर्रा मागेको नभई विगत 7 वर्ष अघिको सरकारले मागेको र सोही अनुरूप भारतले प्रदान गर्न लागेको जवाफ दिएका थिए। यस्तै प्रधानमन्त्री प्रचण्डले भारतबाट ल्याउन खोजिएका मुर्रा भैँसी नभएर राङ्गा भएको भनेर संसदमा स्पष्टीकरण नै दिए। सत्ता पक्षका सांसदले भने प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणलाई विफल पार्न र हतोत्साहितमा पार्नका लागि यो कुरा उठाएको भन्दै आपत्ति समेत जनाएका थिए। तर मुर्रा राङ्गा नेपालमा किन आवश्यक पर्यो र सरकारले प्रचण्ड भारत भ्रमण गएकै बेलामा यस विषयले प्राथमिकता किन पायो भन्ने धेरैको चासो देखिन्छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भारतले सहयोग स्वरूप 15 वटा राङ्गा दिने घोषणा गरेको हो। भारत सरकारको सहयोगमा नेपालमा ल्याउन लागेका उन्नत जातका मुर्रा राङ्गा भैँसीको नस्ल सुधारका लागि महत्त्वपूर्ण उपलब्धि हुने विश्वास लिएको छ। दूध उत्पादन वृद्धिमा नस्ल सुधारको विशिष्ट महत्त्व हुने अवस्थालाई दृष्टिगत गर्दै नेपालमा 2069 सालबाटै पशुको कृत्रिम गर्भाधानको राष्ट्रिय अभियान थालिएको थियो। त्यसयता पोखरा, लहान र नेपालगञ्जमा पशु प्रजनन कार्यालय मार्फत पशुको नस्ल सुधारका लागि वीर्य संकलन गरी देशका विभिन्न जिल्लामा पठाउने गरिएको छ। कार्यालय मार्फत गाई, भैँसी र बाख्राको शुद्ध नस्ल सुधारका लागि वीर्य संकलन गर्दै आएको राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका प्रमुख डाक्टर जगदीश पाण्डे बताउँदछन्। उनका अनुसार अघिल्लो वर्ष पोखरा कार्यालयबाट मात्रै करिब 6 लाख डोज वीर्य संकलन गरेर विभिन्न जिल्लामा पठाइएको थियो। त्यस वर्ष लहान कार्यालयबाट 3 लाख डोज र नेपालगञ्ज कार्यालयबाट 50,000 डोज वीर्य वितरण गरिएको थियो। पोखरा कार्यालयले वीर्य संकलन एवं वितरणलाई वार्षिक 3 करोड 96 लाख राजस्व संकलन समेत गरेको थियो। कार्यालयले अघिल्लो वर्षको तुलनामा यस वर्ष 33% डोज वीर्य थप्ने उद्देश्य राखेको छ। अघिल्लो वर्ष गाई, भैँसी र बाख्रा गरी 5,71,000 डोज वीर्य संकलन गरिएको थियो, जसबाट 5 करोड रुपैयाँको हाराहारीमा राजस्व समेत संकलन हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको चैतसम्ममा 3 करोड रुपैयाँ संकलन भइसकेको बताइएको छ। पछिल्लो समयमा नस्ल सुधारसँगै किसान पाडापाडी बाछा बाछी हुर्काउने तर्फ लागेको डाक्टर पाण्डे बताउँदछन्। नस्ल सुधारले हिजो प्रतिवेद 700 देखि 800 लिटरसम्म दुध दिने भैँसीले अहिले 2700 देखि 2800 सम्म लिटर दुध दिन थालेको उनले बताएका छन्। भैँसीमा वंश सुधार कार्यक्रमले प्रतिवेद 28 देखि 3900 लिटरसम्म दुध दिन थालेको जानकारी दिँदै उनले भारतबाट ल्याउने भनिएका मुर्रा प्रतिवेद 4000 देखि 4200 लिटरसम्म दुध दिने बताएका छन्। भैँसीले प्रतिवेद औसतमा 305 दिन दुध दिने अनुमान गरिएको छ। प्रधानमन्त्री प्रचण्डले भारतबाट आउँदा राङ्गा उपहार ल्याएर फर्किएको भन्दै राजनैतिक दलदेखि सर्वसाधारणले अनेकौं टीका टिप्पणी गरे पनि ती राङ्गा भने नेपाल आइपुग्न अझै 2 महिना लाग्ने बताइएको छ। पशु सेवा विभागका अधिकारीहरूका अनुसार नस्ल सुधारका लागि नेपाल ल्याउन लागिएका मुर्रा जातका राङ्गाको प्राविधिक टोली भारत गएर अध्ययन गरिसकेपछि मात्रै ल्याइने भएको छ। नेपाल ल्याएपछि राङ्गालाई पशु सेवा विभाग मार्फत राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लहानमा व्यवस्थापन गरी वीर्य उत्पादन गरिनेछ। मुर्रा राङ्गाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शारीरिक बनावटकै आधारमा दानापानीको व्यवस्थापन गरिने पशु विज्ञहरू बताउँदछन्। यसका लागि पशु विज्ञहरू नै खटिनेछन्। उन्नत नस्लका मुर्रा राङ्गाबाट वीर्य संकलन गरी देशभरिका किसानका गोठमा पुर्याई भैँसीमा कृत्रिम गर्भाधान गराई नस्ल सुधार गरिनेछ। भैँसी पालन पेसाबाट किसानहरू पछि हट्दै गएको अवस्थामा आउने दिनहरूमा भने भैँसीको नस्ल सुधारको कारण किसानलाई फाइदा पुग्ने नेपाली अधिकारीहरूले विश्वास
विश्वास व्यक्त गरेका छन्। अर्थतन्त्रका समस्या सम्बोधन गर्ने सबैभन्दा ठूलो मौका बजेट हो। बजेट केवल वार्षिक आय व्ययको विवरण मात्रै होइन, करका कानूनहरू समेतको एकमुष्ट रूप हो। बजेटले लिने नीतिले व्यावसायिक वातावरणलाई निर्धारण गर्ने गर्दछ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने अर्थतन्त्रका कतिपय आयामलाई घाटा पुर्याउने गरी बजेट ल्याएका छन्, जसले व्यावसायिक वातावरण निरुत्साहित हुने देखिन्छ। अर्थतन्त्र सबल बनाउन लगानी बढाउन जरुरी छ, तर महतको बजेटले भने लगानीलाई निरुत्साहित गर्दैछ, जसको मुख्य डर भने पुँजी पलायन नै हो। अवस्था आजलाई न्यूज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।